दर्शकवृन्द नमस्कार। म सुरेश आत्रेय अमेरिकाको भ्रमणमा छु र अमेरिका जुन किसिमले बाहिरबाट देखिन्छ त्यस किसिमले भित्र छैन। त्यो मैले भन्दै गर्दा भन्न खोजेको कुरो के हो भने आज उठान गर्दै गरेको विषयवस्तु चाहिँ रिफ्युजीहरूको अर्थात् शरणार्थीहरूको। संसारभरिमा विभिन्न खाले आन्दोलनहरू हुन्छन्, अपराधहरू हुन्छन् मानवका विरुद्धमा, अनि त्यो भिक्टिम भएका मान्छेहरूलाई चाहिँ अमेरिकाले शरण दिने गरेको छ। अहिले तपाईहरूले बुझ्दै हुनुहुन्छ नि, अफगानिस्तानमा विद्रोहीहरूले सरकार क्याप्चर गर्यो अनि त्यहाँबाट चाहिँ पहिले सरकारमा भएका व्यक्तिहरू विस्थापित हुनुपर्ने भयो। ती अफगानिस्तानीहरू जो अफगानिस्तानभित्र बस्न सक्ने अवस्था छैन, तिनीहरूको निम्ति अमेरिकाले व्यवस्थापन गर्दैछ र त्यहाँबाट रिफ्युजी ल्याउँदैछ। अब आज मैले ल्याउँदै गरेको विषयवस्तु भनेको चाहिँ यो भुटानको शरणार्थीहरू अमेरिकामा कसरी सेटल भएका छन्। ती भुटानी शरणार्थीहरू अमेरिकामा आएर के कस्तो घर किन्छन्, कस्तो खालको ठाउँमा बस्छन्, उनीहरूको मस्तिष्कमा के चलिरहेको छ, अर्थात् माटो र भूमि या मातृभूमि छोड्दाको पीडा कस्तो हुन्छ पहिलो पुस्तालाई भने, दोस्रो पुस्ताहरू पनि भुटानका विषयमा केही न केही जानेकार भइरहेका छन् अमेरिकामा बसेर। त्यस्ताले पनि के गर्दा रहेछन् भनेर म चाहिँ भुटानिज फ्यामिली, भुटानबाट खेदिएका शरणार्थीहरू जो नेपालमा 18-20 वर्षदेखि बस्दै आएर त्यसपछि यहाँ सेटल डाउन भए, अर्थात् यहाँ व्यवस्थापन गर्यो अमेरिकाको सरकारले, त्यस्ता भुटनिजको केही फ्यामिलीहरू भेट्न जाँदैछु। त्यो चाहिँ पेन्सिल्भेनियाको ह्यारिसबर्ग छेउछाउमा छ। त्यसमध्येको 1-2 जनासँग चाहिँ म अन्तर्वार्ता पनि ल्याउँदैछु। आउनुहोस् दर्शकवृन्द, मैसँग यो एपिसोडमा एकसाथ जाउँ र यहाँ विश्वभरिका रेफ्युजीहरू अर्थात् शरणार्थीहरूको अमेरिकामा कस्तो अवस्था छ, के सोच्दा रहेछन् त्यस्ता मान्छेले भन्ने कुरा यो एपिसोडमा अलिकति मैले ल्याउने वा उजागर गर्ने जमर्को गरेको छु। तपाईँहरूको सहयोग र समर्थनको मलाई एकदम खाँचो हुन्छ। सब्सक्राइब, लाइक, सेयर गर्न चाहिँ नबिर्सिनु होला। आउनुहोस् मैसँग पेन्सिल्भेनियाको ह्यारिसबर्गतिर जाउँ। धन्यवाद। दर्शकवृन्द, युएसएको पेन्सिल्भेनियाको ह्यारिसबर्ग छेउछाउमा आइपुगेको छु। यो गाडीले मलाई बाल्टिमोरदेखि यहाँसम्म ल्याइपुर्याएको छ र यहाँ मैले पाएको एउटा एड्रेस बमोजिम ठ्याक्कै यो घरमा आइपुगेको छु। यसरी फुल मजाले फुलाइएको रहेछ। हेर्नुहोस् त, यहाँ हाउस नम्बर ट्याक्क लेखेको छ। अब यस्तो खालको घर रहेछ। यो घरको इष्टमित्रलाई मैले भेट्ने प्रयास गर्दैछु। उहाँहरूको विषयमा म बताउने छु, कसरी नेपाली भाषीहरू अमेरिकामा बस्छन्, बच्चा बच्ची कस्ता छन्, के सोच्दछन् जस्तो कुराहरू यो एपिसोडमा राख्नेवाला छु। यहाँ फुलै सजाइएको छ। अब यो फुल र नेपाली भाषी एक अर्कामा अन्योन्याश्रित हो जस्तै लाग्छ कि मलाई। नेपाली भाषीहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ फुल एकदम मन पराइरहनु भएको हुन्छ। यो फुलहरूले चाहिँ ठ्याक्कै मलाई नै स्वागत गरे जस्तै लाग्छ। अब साँझ पर्नै लागेको छ घुम्दा घुम्दै, अनि यस्ता फुलहरू समेत भएको ठाउँमा चाहिँ म आइपुगेको छु। यो घर किनेर मेरो चिन्जानको रिलेटिभले चाहिँ बस्ने गर्नुभएको रहेछ। अब यसमा चाहिँ थुप्रै नेपाली भाषीहरू हुनुहुन्छ अरे। विशेष गरेर भुटानबाट भोटे राजाले खेदेको नेपाली भाषीहरू विभिन्न स्टेटबाट बसाइँ सरेर यो ठाउँमा आइपुग्नु भएको रहेछ। अब उहाँहरूको कथामा आधारित मैले एउटा प्रसङ्ग यहाँहरू समक्ष जोड्ने प्रयास गरेको छु। अब मैसँग रहनुहोला। धन्यवाद। मेरो अनुरोधलाई स्वीकार गरेर चुडामणि दाहाल, जो भुटानदेखि रेफ्युजी भएर अमेरिका ल्याइनु भएको छ, उहाँले
अर्को घरतर्फ मलाई लानुभयो। मलाई अर्को एकजना यङ एजको मान्छे, युवावस्थाको मान्छे, जसले अमेरिका सम्बन्धमा आफ्नो जीवन सम्बन्धमा के कुरा गर्दो रहेछ भनेर खोजी गर्नु थियो। यो खोज्दै गर्दाखेरि उहाँकै जेठो छोराको घरमा आइपुगेँ। यहाँ मकै चाहिँ मजा साथले पोलिँदै रहेछ। यो मकै खाने अवसर पनि यहाँ जुर्यो। अनि यहाँ घर परिवारसँग सबैसँग जानकारी गराउँदै गर्दाखेरि, जानकारी लिँदै गर्दा, परिचय गराउँदै गर्दाखेरि चाहिँ अनि उहाँकै यो घर परिवारकै एकजना छोरी जो 10मा पढ्नु हुँदो रहेछ, सेरिना दाहाल, उहाँसँग चाहिँ भेटिसकेपछि मैले अलिकति अन्तर्वार्ताको निम्ति तयार गरेँ। र यी होनहार विद्यार्थीहरू हुन्, अमेरिकामा अवसर प्राप्त गरेका छन्। यिनीहरूलाई भन्न सकिन्छ कि दलदलमा फक्रिएको कमलको फुल भनेर भन्न सकिन्छ। यिनीहरूको सोच्ने चाहिँ दृष्टिकोण नै फरक छ। उनीहरूको भविष्यसँग सम्बन्धित कुराहरू नै अलग खालको मैले पाएँ। नमस्कार। नमस्कार। अब तपाईँको चाहिँ परिचयदेखि सुरु गरौँ न त हाम्रो भेटघाट। म चाहिँ चुडामणि दाहाल हुँ, मेरो नाम चुडामणि दाहाल। हजुर नेपालदेखि चाहिँ कहाँदेखि त? हामी भुटानदेखि हो। मैले ए, भुटानमा कुन ठाउँमा हुनुहुन्थ्यो? चिराङ भन्ने ठाउँमा थियौँ। चिराङ डिस्ट्रिक्ट चिराङ हो, जिल्ला। तर नेपालबाटै बसोबास गर्नु भएको होला नि त कोही न कोही त? पहिले हजुरबाहरू नेपालबाटै हो। हाम्रो हजुरबाहरू नेपालबाटै गएको। नेपालको चाहिँ कुन ठाउँबाट हुनुहुन्थ्यो रहेछ? नेपालको पश्चिम हलेसी भन्छ, हलेसीबाट जानुभएको अरे। ए, हलेसी महादेव स्थान। हजुर। ए ए ए ए अनि त्यो भुटानको चाहिँ चिरान भन्ने ठाउँमा तपाईँ कति वर्ष बस्नुभयो? अर्थात् त्यही नै जन्मिनु भएको? म चिराङ भुटानमै जन्मेको हो। ए, अनि त्यहाँ चाहिँ कति वर्ष बसियो त? त्यहाँ बस्न कति वर्ष भने अब मेरो 6 सालको जन्म, नेपाली 6 साल, 2006 साल। हजुर। 57, 58, 48मा छोडियो हामीले। लामै समय व्यतीत गर्नु। हजुर। त्यसपछि त्यो भुटान छोड्नुपर्ने कारण चाहिँ के पर्यो त? भुटान छोड्ने कारण चाहिँ त्यहाँ केही पनि कारण न। भुटान भनेको पहिले अब राम्रो ठाउँ भनेको थियो। भुटान राम्रै सम्झेर बसेको थियो, धेरै वर्ष बस्यो। बुबा हजुरबाकै पाला जानुभएको। बुबा म मेरो सबै बस्नुभयो, बुबामै बित्नुभयो। अनि भुटानमा छोड्ने कारण चाहिँ हाम्रो के भयो भने अब सबैतिर राष्ट्रमा प्रजातन्त्र राष्ट्र भएको देखेर भुटानले पनि त्यस्तै गर्न खोज्यो। अब नेपालमा त्यस्तै भयो। अब प्रजातन्त्र हुन्छ, प्रजातान्त्रिक आन्दोलन चल्यो भुटानमा सबैतिर हुँदा अब भुटानमा पनि प्रजातन्त्र ल्याउनै पर्छ भन्ने भयो होला हाम्रा अब अलि जान्ने बुझ्नेहरूको। त्यस विषयमा अब भुटान सरकारले चाहिँ के भयो भने भुटानको जनसङ्ख्या थोर, नेपालीको जनसङ्ख्या बेसी भयो। अनि नेपालीको जनसङ्ख्या 4 लाख, डुक्पाको जनसङ्ख्या 3 लाख। अनि त्यसमा त भोट गर्नै पर्दा पनि त भोट सरकारले त दिने भयो, तर भोटमा त कहिले नेपाली जित्ने भयो। उसलाई त दिन मन लागेन प्रथा अर्को नेपाली लाउले त्यस्तो प्रजातान्त्रिक। त्यसो गर्दा अलिकति उसको कहाँबाट के भयो, कुन राष्ट्र कुनबाट कता सहायता पाए के भयो जान्दैन। त्यो चाहिँ उसले घटाउने उसले बुद्धि खायो। नेपाली भाषीको जनसङ्ख्या घटाउने उपाय गर्यो। अनि उनीहरूले चाहिँ तपाईँको परिवारलाई कस्तो खालको ज्यादती गरे त नेपाली भाषीहरुलाई? हाम्रो परिवार भन्दा हाम्रो परिवार मात्रै हैन, सबै परिवारलाई अब त्यस्तै आन्दोलन भयो। पहिला नेपाली भाषीलाई आन्दोलन भइसकेपछि उसले के गर्यो, अब तिमीहरूको परम्परा तिमीहरूकै खोज्छौ भने तिमीहरूकै देश नेपाल जा, तिमीहरू पहिले उता गएको होला नि त्यतै जा भनेर अलि हेला गरेर यस्तो गरौँ। भाग्नै पर्ने स्थिति चाहिँ कसरी भयो? भाग्नै पर्ने जुलुस भयो। खेप जुलुस हुँदा अब कतिजना के भयो, अब त्यो जुलुसमा हामीले जान्दैन, त्यो जुलुसमा आफू गइएन पनि। त्यो जुलुस भएकोदेखि सरकारले अब उसका आर्मीहरू छोड्यो। सरकारले जति छोड्यो उनीहरूले सब यो नेपालीहरूलाई समात, यो जुलुस गर्नेहरूलाई समात, कुट हिर्का मार यस्तै उसले आदेश दियो सरकारले। त्यही अनुसार गर्न थाले। कतिलाई कुट्यो, मारे पनि, कति भाग्ने बाध्यता भएर भागे, कतिजना तिमीहरू स्वेच्छाले अब तिमीहरू जान्छ फर्म भएर जानलाई हामी के गर्दैनौँ, तिमीहरू जान्छ भने फर्म भएर जा भनेर उसले त्यस्तै प्रकारको मुठन गर्यो। त्यो मुठन गरेपछि हामीले चाहिँ अब एकदम कुनो ठाउँ भनेर खोला बिचमा ठुलो नदी सुनकोस नदी अन्त भागेर हिँड्ने ठाउँ पनि त्यति भएन। हामीले फर्म भएर सरकारलाई उसको 13-12 जमिन उसैलाई सबै थियो। जति भएको मालमत्ता अलिअलि भएको सबै त्यसै फ्याँक्नु, वस्तु भयो त्यस्तै
जति जतिमा चाहिँ अनि 4 नेपाली भाषीको त सम्पत्ति पनि हरण गरो, छोरी चेली पनि भन्न पाएनन्, बेइज्जत गरो भनेर सुनिन्छ। गर त्यो गरेको त्यो जस्तोकै जस्तो हाम्रो सानो ठाउँमा हामी भनेको चाहिँ सुनकुस पारेको थियौँ, अलिकति सानो ठाउँमा बसेका थियौँ। त्यहाँ त्यति साह्रो गरौँ त बेइज्जत गर, तर नेपाली केटीहरूलाई त्यस्तो गरेन। अन्त हाम्रो चिराङ भनौँ, गेलै भनौँ, अन्त त हरेक पुलिसले हरेक गरेको, सिपाहीहरूले हरेकै गर्यो, बेइज्जतै गर्यो। त्यस कति सकेन त्यहाँ बस्न सक्ने अवस्था पटक्कै थिएन। अनि बोर्डरको छेउछाउ हुने अर्थात् भित्रै हुने पनि कति चाहिँ भागेरै निक्लियो, त्यस्तो सबै छोडेर। अब हामी चाहिँ भित्र पसेका भने भागेर चाहिँ निक्लिउँ न, हामी सरकारसँग बिदा मागेर आयौँ भनौँ न। हामी कति त्यस्तो कागज सही गरेर हिँड्नु, सही गरेर उसलाई दिएर आयौँ त्यस्तो। अनि त्यहाँबाट भुटानबाट नेपाल आउन चाहिँ कति दिन लाग्यो त तपाईँहरूलाई कि गाडीमा? हामीलाई यस्तो अब त्यो बास बस्ती आयो, 5 दिनमा मात्रै आयो भनौँ न। अब त्यहाँ गाडी पर्खिनु पर्यो, भेट्नु पर्यो, स्टाफ गर्यो, त्यसो 5 दिनमा मात्रै आयो। नेपालमा कति वर्ष बस्नु? नेपालमा अब 92 मा आएर 2009 सम्म बस्यो भने चाहिँ कति भयो? 1992 मा आयो नेपाल। 17 वर्ष बस्नु भएको छ। अनि 92 कुन क्याम्पमा बस्नु भएको थियो? हामी बसाइ चाहिँ झापा भनौँ न। झापाको कुन क्याम्प? पहिले आएर त्यस्तै शरणार्थी क्याम्प बनाएर थियो, माइमी बस्यो, माइको किनारमा। त्यहाँ 5-6 महिना बसेपछि झापाको माथि बेलडाङ्गी 2 मा बस्यो। बेलडाङ्गी 2 भन्ने माथि झापा नै हो, गाउँको माथितिर बेलडाङ्गी 2 मा बस्यो हामी। 17 वर्ष त्यहाँ बिताउनु? त्यहाँ बितायो। त्यसपछि चाहिँ अमेरिकाको सरकारले ल्यायो। अमेरिका त्यो पनि अब अन्तर्राष्ट्र हरेक के भयो नि, अब के भयो हुँदै हुँदै अन्तर्राष्ट्रमा अब त्यहाँबाट सबै राष्ट्रहरूले अब हामी मिलेर जान्छौँ, यो शरणार्थीहरू यसरी यहाँ बस्नु हुँदैन। अब के सम्झ्यो, सरकारले कतिले रिपोर्ट गर्यो होला, भुटान हाम्रो नेताले कति रिपोर्ट गर्यो, नेपाल सरकारले कति रिपोर्ट गर्यो होला। त्यसपछि केही सल्लाह भएर अनि 7-8 राष्ट्रमा बाँड्ने भएर त्यसैले हामी शरणार्थीबाट त्यहाँ अन्तर्राष्ट्रिय आयो भनौँ न। अनि भुटानबाट हिँड्दाखेरि आफ्नो सपरिवार सबै लिएर हिँड्नु भएको थियो के गर्नु? मेरो परिवार भनेपछि आफ्नो छोराछोरी चाहिँ लिएर आएँ। मेरो भाइ उहीँ बसेकै छ, मम्मीलाई अनि छोडेको थियो, भुटानमै छोडेको थियो। उनीहरू अर्को वार्ड भनौँ न, अर्को जिल्ला, अर्को ब्लक भनौँ न, माथि ब्लक भन्छ, यहाँ त अब के भन्छ अर्को वार्ड भन्छ नेपालमा चाहिँ हो। त्यस्तै प्रकारले अर्को ठाउँमा बस्नुभएको थियो। उहाँहरू चाहिँ रहनुभयो, हामी चाहिँ अब आएको। तपाईँको कति भाइ छोरा, कति बहिनी छोरी? मेरो जम्मा 4 भाइ छोरा, 3 बहिनी छोरी। त्यसमा 1 भाइ छोरा नेपालमा खस्यो, सानो छोरा। अहिले 3 भाइ छोरा, 3 भाइ छोरी छन्। यहीँ छन् अमेरिकामै छन्। अहिले 4 जना यहीँ छन्, 3 जना छोरा, 1 जना छोरी नजिकै छन्, यहाँ आफू बसेकै ठाउँमा छन्। दोरी छोरी अर्को स्टेटमा छन् भनौँ न, कोलम्बस। अनि अमेरिकाको जीवन चाहिँ कस्तो लाग्दैछ त तपाईँलाई? तपाईँले त भुटानको हैरानी पनि खेप्नु हो, नेपालको तकलिफ पनि खेप्नु हो, त्यसपछि अमेरिका पनि आउनुभयो। खासै अङ्ग्रेजी बोल्न पनि आउँदैन होला, सिटिजन पनि लिनु भएको छ अरे। अङ्ग्रेजी नबोली कसरी सिटिजन आउँछ? होइन, अङ्ग्रेजी आफूले त बोल्यो, अलिअलि पहिले भुटानमा अलि सिकेको थियो मैले अलिअलि, त्यसै अनुसारले मैले सिटिजन निकालेँ। नानीहरूले पढेर निकाले, अलिअलि पढेको थियो। कतिले भुटानमा त्यति पढाएको छैन नानीहरूले, शिविरमा आएर पढ्यो। अब शिविरमा हाम्रो भुटानी टिचरहरू भए, राम्ररी पढाए, पढ्नेले पढे राम्ररी। अनि अमेरिकाको जिन्दगी चाहिँ कस्तो लाग्दैछ? अहिले ठिकै छ, तर पछि भविष्य चाहिँ अब पछि पुस्तालाई चाहिँ त्यति सम्झेको छैन, राम्रो हुन्छ जस्तो लाग्दैन। अब भुटान पनि राम्रो भनेर बस्यो त त्यस्तै भयो। हाम्रो नेपालीको जीवन खोइ पछिलाई चाहिँ म त्यति। अब भुटान, नेपाल र अमेरिकामा बराबरी बस्न पाउने स्थिति हुन्थ्यो भने तपाईँ कुन चाहिँ देश छान्नुहुन्थ्यो? पहिले म भुटानै छान्दैछ। भुटान छान्नुहुन्थ्यो? भुटानै छान्दै। अनि तपाईँसँगै बसेकी नानी चाहिँ तपाईँको को हुन्? मेरो नातिनी हो यो। कुन चाहिँ छोराको? जेठा छोराको साइली छोरी हो यो। साइली छोरी? हजुर। अनि विसन्तोक चाहिँ अमेरिकामा आइपुग्दाखेरि के को चाहिँ लाग्यो? सबै त्यो सन्तोक छ, तर पछिको भविष्यलाई चाहिँ विसन्तोकै लागिरहेकै छ। भुटानमा बाकासँग भुटानमा फलामको बाकासँग पहिले बस्यो राम्ररी नै। कतिजना नेपाल आए, नेपालमा सरकार वीरेन्द्र पिछेको वीरेन्द्र होइन, वीरेन्द्रले आ भने कति आएर थन्कियो भने त्यसरी। हामी चाहिँ भुटानको बाका, भुटान चाहिँ फलामको बाकस, हरियाली, छाराबाट झरेका पानी देख्न पाइने, खाना पाइने, शीतल ठाउँ, सबै थोक उब्जनी, सबै थोक हुने मिलेको ठाउँ थियो नि त। त्यसो हुँदा हामीले छोड्न मानिएन पहिले, पछि अब बाध्यता हिँड्नु पर्यो, त्यस्तै भयो। अब भुटानको सरकारले कथम कदाचित यसरी खेदाइएका नेपाली भाषीहरूलाई संसारभरिबाट म फिर्ता लान्छु भनौँ भने जानुहुन्छ? अब यस्तो काम गरेर खाने हाम्रो उपाय हुँदैन। हेर्नुहोस् है, हामी बुढाबुढी भएकाले चाहिँ अब नानीहरूले भविष्य उनीहरूको भविष्य विचार गर्नुपर्छ। हामीले त अब हामीलाई लान्छु पनि भन्दैन र हामी जाँदैन पनि। हजुर, म त सिधै भन्छु।
अब आइसकेका युवा पुस्ताले त पटक्कै मान्दैन अब पुस्ताले मान्दैन हामीलाई पनि अब यो भएपछि अहिले हालसाल हुँदैन हाम्रो दिन आइसकेको छ हामीले अहिले जान्छौँ भनेर हामी भन्छौँ अनि भुटानमा बसिरहेका नेपाली भाषीहरू तपाईँकै आफन्तहरूलाई तपाईँ केही भन्न चाहनुहुन्छ त अमेरिकाबाट के भन्नु भुटानमा राम्रै छ बसेर तिम्रो भुटान सरकारले राम्रै गरेर बस राम्रै छ भन्छु म त भुटान सरकारलाई त्यति नराम्रो भन्दिनँ किन त्यहाँ शिक्षा फ्री छ हस्पिटल फ्री छ त्यो देश अन्त त्यतिमा खै यहाँ पनि फ्री छ झन् नेपालको जस्तै शिक्षा र मेडिकल चाहिँ फ्री भुटानमा त्यसै फ्री छ हेर्नुहोस् है अनि खाना ओर्नका लागि आफ्नो कमाइ आफैले गरेर खाइन्छ त्यति सन्तोष छ यहाँ चाहिँ सबै थोक हुँदैन यहाँ धान देखेको छैन मैले धान खेती देखेको छैन अर्थ हुन्छ तर त्यस्तै फार्मर छ त्यस्तै गरेर गर्छन् यहाँ धान खेती देखाएको छैन अर्थ खेती यहाँ पनि हुन्छ भने चाहिँ नराम्रो होइन तर भरिसके भुटान जतिको एक नम्बर लाग्दैन मलाई लाग्दैन 17 वर्ष नेपालमा बस्दा पनि आफ्नो पिता पुर्खा जन्मेको ठाउँ पहाड त जानु भएन पुगेन त्यहाँ मौका मिलेन के भयो त्यस्तै भयो त्यस्तै नै भयो पुग्न सकिनँ म जान्छु भन्न धोका रह्यो मेरो त्यो चाहिँ ल त तपाईँको समयको निम्ति धन्यवाद धन्यवाद हजुर दर्शकवृन्द अघि मैले चाहिँ भुटानबाट नेपाली भाषीहरू कसरी खेदिए कसरी अमेरिका आइपुगे भनेर एकजना 72 वर्षको पण्डितजी हुनुहुन्छ उहाँसँग अलिकति छोटकरीमा कुरो राखेको थिएँ अनि उहाँकै नातिनीसँग आज भेट भएको छ अनि नातिनीसँग पनि मैले कुरो गर्दैछु हामी चाहिँ नेपालीमा अलिअलि अनि धेरै जसो अङ्ग्रेजीमा कुरो गर्नेवाला छौँ आज त्यसो भएको कारणले अब अमेरिकामा भुटानबाट खेदिएका शरणार्थीहरूको अवस्था कस्तो छ के गरिरहेका छन् भन्ने सवालमा चर्चा गर्छौँ मानसिक रूपमा के छ भन्ने कुराका विषयमा पनि मैले चर्चा निश्चित रूपमा गर्ने नै छु त्यसो भएकोले आज मलाई साथ दिँदै गरेकी नानीसँग मैले कुरो गर्दैछु नानी तिम्रो नाम के हो नमस्ते सबैलाई नमस्ते मेरो नाम सेरिना दाहाल हो सेरिना दाहाल हजुर ए अनि यो ठाउँ चाहिँ कुन ठाउँमा घर गरेर बसेको त अहिले हामी हेरिसबर्ग पेन्सिल्भेनियामा छौँ ए अनि कति वर्षको उमेरमा आएको अमेरिका म 4 वर्षको थिएँ यहाँ आउँदाखेरि अनि नेपालको सम्झना छ कि छैन धेरै त छैन धेरै छैन अनि 4 वर्षमा आएको मान्छेले त यहाँको चाहिँ एलिमेन्ट्रीहरू सबै पढेको होला नि हजुर सुरुदेखि पढेको अहिले कुन कक्षामा पढ्दै हो म अहिले 10 मा पढ्दैछु अनि मजाले बोल्नु पर्यो भने नेपाली भाषा प्रयोग गर्न मजा आउँछ कि अङ्ग्रेजी नेपाली सिक्ने चाहिँ भनेको तर अङ्ग्रेजीमै सजिलो हुन्छ अङ्ग्रेजीमा सजिलो हुन्छ त्यसो भए म कुनै बेला नेपालीमा कुनै बेला अङ्ग्रेजीमा सोध्छु है त एक्चुअली यु आर फ्रम भुटान my family is from Bhutan. Bhutan. And you were born in Nepal. Yes, sir. You migrated to the United States at the age of 4. Yes. Am I right? Yes, sir. What did you hear about the environment of Bhutan? My parents really liked Bhutan because it was such a lovely place, but the king of Bhutan, I guess, he didn't really like the Nepali people as much. So he made lots of laws and acts trying to control them in a way. Okay. And because of that, my parents didn't feel quite as safe or as they were being heard. Similar to how we had the civil rights movement and all that stuff here in America. Okay. So because of that, they moved to Nepal in hopes for a better environment for their family and for us. Have you ever heard about the harassment while in Bhutan? I heard about a little bit of it, but I don't know much about it. Just stuff that my grandparents tell me, and stuff I researched on my own. Okay. How about Nepal? Do you remember life in Nepal? I remember that we used to live in Kem and in Jhapa district. In Jhapa district, yes, and I had just started school, maybe a few months into the school before we moved. But other than that, I don't really remember much. Did you remember when you fly from Nepal to the United States? Not at all. Not at all. First time when you landed in the United States, did you have any feeling?
I was really young. I didn't know what it meant yet. Okay. Which place did you come at the first time? We came to Texas. Texas, Austin? Mm-hmm. And then you moved to the this Pennsylvania state? Yes. That's cool. And you told me you are at 10th grade, right? Yes. What are you planning to study further? I want to study law, Mhm. but before that I want to study psychology in college Okay. so that I can go into law school in the future easier. Are you sure you can overcome the course? I'm sure I can do anything that I put my mind to. If you don't mind, I would like to share one thing from the kids from Bhutanese community. They don't want to study college or university. Is that correct? While that may be their choice, I do not think that's a good choice. I understand they don't want to study college, but we have trade school options, which are much better if you want to learn like a special skill, maybe. Okay. That means you are going to study what type of law, you say? I think I want to do family law and maybe immigration or criminal. Here you go. Why are you interested on family law? Family law because What's wrong with you? I know it's really hard, but also I realized that a lot of the poly people might have problems, like they might be going through divorce and stuff, but it's very hard for them to find a lawyer that's really good for them, that they can actually talk to or communicate with properly, even with the help of a interpreter. Yeah. And then after completion of +2 in Nepal, all the students want to study in the United States. What is your suggestion for them? If you want to study in the United States, go for it. Try your best. It's really up to you. If they won't let you, then make videos on YouTube. Get your voice heard. That's all that matters at this point. Because the American government, Yeah. what they're most afraid of right now is people's voices. As long as you can get your voice out there, you can do almost anything. My gosh. And after being attorney, what would you do? I want to open up you my want own to earn a lot of money after being attorney, or you want to serve the community? I want to serve the community most of all. I want to open up my own little law firm for any Nepalese, Bhutanese lawyers and attorneys to come in, and they can help. We can set up this whole thing for just immigrants where they can get the help they need. Right now you are at grade 10. Did you see any discrimination in the United States? There's always going to be discrimination. What type of discrimination in the US? Mostly it'll be based on race. For me, a lot of people say that I look more like I'm Arab or from the southeast. So they'll discriminate me thinking I'm Muslim, which Just naming is Nice. not discrimination. I've Do been they behave differently? Yeah, I'm left out of a lot of group stuff, or I'm expected to do everything in group projects. In school? In school. Then you don't complain to your principal or head teacher? Even when we complain, I can't get my voice heard as often. So instead, I talk to the teachers that I know the most, and they help me get my voice heard to the principal or to the superintendent if needed. Discrimination is, illegal. It cannot be done in the United States. If you are discriminated by anybody, you can raise your voice, you can complain, right? That you know already, right? Yeah. Is there any discrimination between gents and women? There's always going to be discrimination about How about this. white and black? Have you seen or noticed or witnessed any discrimination between white and blacks? I think I noticed that more when I was in Texas than compared to when I moved to here. Okay. What type of discrimination? Can you provide some example? We had maybe 2 African Americans in my first elementary school. It usually would be them and maybe a couple Hispanic students playing together, and the other students would kind of stay away from them, or they would try to, instead of playing with them, they would kind of shut them out from any games, or they'd be the last ones picked. The only times they would be the first one picked if it was a sport that somebody really wanted to win in. Otherwise, they probably wouldn't get picked until the very end.
All right, all right. As you know, studying law and being attorney takes a lot of time. Yes, I'm Do aware you of have that much patience in you? Yes. Are you sure? Yes. Being a lawyer has always been my dream. I want to be an attorney at law, and that is the only thing. I will not settle for anything less. How much time would you spend to be an attorney now, afterwards? Right now I'm still in high school, but after I graduate, I plan to go to a community college for the first couple, till I get my associate's degree, and then get my bachelor's at a university. Because I heard if you have the university degree, other places are more likely to take you in. But with community college degree, not many places really believe you have it in you. That's cool. That means 3 or 4 year undergrad. After 10 you have to study 2 more year. That means 6 year. 6 to 7. And then law study for almost around 4. That means after 10 year, can I see you as an attorney? I really hope so. Are you sure? Yes. My video is the proof whatever you said today. And this video will be an encouragement for when I need it in the future. There you go. That's cool. At the end of our this meeting, what would you like to convey your message to the kids who are from Nepalese speaking community? If anybody says that you can't do it, prove them wrong. That's all it takes. You have people that believe in you. If your parents don't let you do what you want, then who cares? You're in the US now. Nobody really needs parent permission for anything right now. There you go. Okay, then do you have any question for me? Not really. Not really. Then thank you for your time. Have a good day. Or good evening. Yeah, good evening. Bye-bye. Thank you. Bye-bye.